प्रमुख अतिथिको मन्तव्य अब हामी कुनै पनि कार्यक्रममा हामीलाई प्रमुख अतिथि बनाइयो त्यस बेला हामीले बोल्ने कुरा के हो मन्तव्य कस्तो तयार गर्ने कार्यक्रम कुनै पनि हुन सक्छ विषय कुनै पनि हुन सक्छ फरक फरक कार्यक्रम हुन सक्छ तर त्यसको खाका चाहिँ उस्तै उस्तै हुन्छ सिलसिला उस्तै उस्तै हुन्छ विषय फरक हुन्छ तर सिलसिला लगभग उस्तै हुन्छ प्रमुख अतिथिले बोल्ने कुरा पूर्वीय दर्शनमा महिलाको स्थान भन्ने विषयको विचार गोष्ठी छ त्यो विचार गोष्ठीको तपाईँ प्रमुख अतिथि हुनुहुन्छ विभिन्न वक्ताहरूले बोले कार्यक्रमको चाहिँ आयोजकले स्वागत मन्तव्य व्यक्त गर्यो कार्यक्रम किन आयोजना गर्नु पर्यो कार्यक्रममाथि प्रकाश पारेर गइसक्नुभयो बिचबिचमा अरू वक्ताहरूले बोल्नुभयो पालो आयो प्रमुख अतिथिको अब यी सिम्पल कुरा भयो अभिवादन सम्बोधन भन्ने कुरालाई धेरै नदोहोऱ्याउँ अब पूर्वीय दर्शनमा महिलाको स्थान विषय प्रवेश नै तपाईँको प्रभावशाली होस् कि अलिकति विगत केलाउने पूर्वीय दर्शन भने के हो त हाम्रो धर्म संस्कार संस्कृतिहरू हिजो महिलालाई कुन स्थानमा थियो सीताराम भनिन्थ्यो राधा कृष्ण भनिन्थ्यो पहिला महिलाको नाम आउँथ्यो कस्ता कस्ता युद्धहरू दुर्गा देवीहरूले लडे माताको रूपमा हेरिन्थ्यो ठुल्ठुला देवगणहरू समूहहरू पनि उनीहरूसँग देवी दुर्गाहरूसँग सहयोग माग्न गए भनेपछि महिलाको स्थान कहाँ थियो भन्ने कुरा सन्दर्भ सहित कुनै श्लोकहरू छ भने अथवा कुनै स्टोरी विगतहरू सम्झेर तपाईँले सुरुवात गर्न सक्नुहुन्छ र त्यसको औचित्य पुष्टि गर्ने सप्रमाण यस्तो थियो उस्तो थियो भन्ने भन्दा पनि अहिले मैले भने नि कुन युद्धमा कुन नारीले लडे यी औचित्य पुष्टि गर्ने प्रमाण सहितका कुरा गर्ने महिलाको स्थान माथि थियो भन्ने कुराहरूलाई तपाईँले व्यक्त गर्ने र महिलाको स्थान पूर्वीय दर्शनमा छ भन्ने कुरा त हो तर पूर्वीय दर्शनमा थियो भनेर इतिहासकै कुरा गरेर शास्त्रकै कुरा गरेर प्राचीन कालकै कुरा गरेर आजको महिला सशक्त हुन सक्दैन बलियो हुन सक्दैन अधिकार सम्पन्न हुन सक्दैन समाजमा उसको भूमिका पुरुष र हुन सक्दैन अथवा पुरुषभन्दा अग्रणी हुन सक्दैन त्यसले गर्दा त्यो गर्नका निमित्त मैले के गर्न सक्छु मैले के गर्न सक्छु म कुन संस्थाको काहीँ न काहीँको एउटा प्रतिनिधि हुन सक्छु समाजको एउटा चाहिँ प्रतिष्ठित व्यक्ति हुन सक्छु त्यसकारण मलाई अतिथि बनाइएको छ र महिलाहरूका निमित्त महिलाहरूको सशक्तिकरणका निमित्त उनीहरूको अधिकारको निमित्त म आफ्नो ठाउँबाट के गर्न सक्छु म सधैँ प्रतिबद्ध छु यहाँहरूले मलाई जहिले पनि सम्झिनु भयो हुन्छ म आफै पनि खोज्दै आउनेछु मैले के गर्नुपर्छ भनेर प्रतिबद्ध छु भनेर त्यो संस्थालाई त्यहाँ उपस्थित महिलाहरूलाई दर्शकहरूलाई आश्वस्त पार्ने प्रतिबद्धता व्यक्त गर्ने र हुन सक्छन् केही सुझाव सल्लाहहरू जस्तो तर महिलाहरू स्वयं अगाडि आउनु पर्दछ आफूलाई परेका अप्ठ्यारोहरूमा अगाडि आउनु पर्दछ आफूलाई परेका अन्यायहरूमा अगाडि आउनु पर्दछ भूमिका खोज्न अधिकार खोज्न अगाडि आउनु पर्दछ स्वयं तपाईँहरू अगाडि नसरेसम्म अरू कोही पछि लागेर तपाईँहरूलाई सहयोग गर्दैन तपाईँहरू अगाडि चाहिँ आउनु पर्दछ आफ्नो भूमिका चाहिँ खोज्नु पर्दछ आफूमाथिको अन्यायमाथि बोल्नु चाहिँ पर्दछ अथवा के देख्नु भएको छ त्यहाँ महिला पुरुषमा असमानता हुनुमा पुरुषलाई मात्रै गाली गरेर हुन्न महिलाहरू पनि अगाडि नआएसम्म आफ्नो भूमिका नखोजेसम्म हुँदैन एक पक्षीय भन्दा पनि जे हो धरातलीय के कुराले पछि पारिरहेको छ कारण के हो त्यो खोज्न सक्नु पर्दछ तपाईँलाई के लाग्छ त्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ तपाईँले र धन्यवाद सहित समापन त्यो भनेको के हो भने मलाई प्रमुख अतिथि बनाउनु भयो कम्तीमा विश्वास गर्नुभयो यहाँहरूको यो एउटा राम्रो उत्कृष्ट गरिमामय कार्यक्रममा र आफ्नो विचारहरू राख्न दिनुभयो यहाँहरूप्रति आभारी छु खुसी व्यक्त गर्दछु आयोजकलाई धन्यवाद दिन चाहन्छु मन्तव्य अब सभाध्यक्षको मन्तव्य सहित समापन धन्यवाद मन्तव्य सहित समापन अब तपाईँ कुनै संस्थाको प्रमुख हुनुहुन्छ तपाईँलाई प्रमुख भइसकेपछि त कुनै पनि कार्यक्रमको सभाध्यक्ष तपाईँ हुनुहुन्छ के भूमिका त कस्तो स्पिच त के बोल्ने त के कुरा नछुटाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो विषय वा कार्यक्रममाथि संक्षिप्त विचार अब हुन त अघि तपाईँको आयोजक समितिको कुनै न कुनै सदस्यले स्वागत मन्तव्य पनि व्यक्त गर्नुभयो कार्यक्रममाथि प्रकाश पनि पारिसक्नुभयो मान्छेहरूलाई थाहा भयो तथापि संक्षिप्त तपाईँले कार्यक्रम के हो सहकारीको साधारण सभा हो कि
क्लब को वार्षिक उत्सव हो कि या चाहिँ स्कूल को के भन्छ अभिभावक दिवस या वार्षिक उत्सव कार्यक्रम हो कि तपाई कुन कार्यक्रमको सभाध्यक्ष हुनुहुन्छ कुन कार्यक्रमको प्रमुख हुनुहुन्छ विषय के हो तपाईहरुले अघि भने जस्तै जस्तो हामीले चाहिँ पूर्वीय दर्शनमा महिलाको स्थान भन्यौ त्यही कार्यक्रमको तपाई सभापति हो कि त्यो किन गर्नु पर्यो त्यो विषय किन ल्याइयो त्यो कार्यक्रम किन गर्नु पर्यो किन आवश्यकता पर्यो भनेर छोटो कुरा तपाईले राख्न सक्नुहुन्छ त्यसपछि विस्तृतमा सबैलाई धन्यवाद भनेको के हो भन्ने अघि सम्बोधन गर्दा चाहिँ अरु वक्ताहरुलाई के भन्नियो भने सबैलाई सभापति प्रमुख अतिथि फलानु नाम फलानु कलाकार सारा सम्झी चाहिँ सम्बोधन गर्नु पर्दैन भनियो र अरु वक्ताहरुले यसरी सम्झिरहनु पनि परेन तर स्वागत मन्तव्य व्यक्त गर्ने र धन्यवाद र कार्यक्रम समापन गर्नेले चाहिँ कम्तिमा मञ्चका मान्छेहरूलाई एकचोटि सर सम्झिनु पर्छ किनभने स्वागत मन्तव्य व्यक्त गर्नेले पनि प्रमुख अतिथि फलाना अतिथिहरू फलाना विशिष्ट अतिथि कोही भए फलाना को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने र दर्शक दीर्घा जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि वास्तवमै समय दिएर आएका हुन्छन् नि उनीहरू आफ्नो काम छोडेर आएका हुन्छन् भन्नका लागि मात्रै हैन यहाँको अमूल्य समय कतिले आफ्नो काम छोडेर रोजगारी छोडेर आफ्नो महत्त्वपूर्ण समय त्यहाँ प्रदान गरेका हुन्छन् त्यसले गर्दा स्वागत गर्ने धन्यवाद व्यक्त गर्नेले एकचोटि उहाँहरूलाई सर्व नामै सहित सम्बोधन गर्ने र आम दर्शकलाई पनि सम्बोधन गरेर तपाईले सम्झिन सक्नुहुन्छ यो दोहोरिएको कुरा त छ मैले अघि भने अब प्रतिबद्धता भनेको के हो भने तपाई त्यो संस्थाको प्रमुख तपाईको संस्थाले के काम गर्छ त्यो काम प्रतिको प्रतिबद्धता तपाईको संस्था र तपाईको त्यो समाज प्रतिको तपाई कुन स्तरको संस्था हो कहाँ हो तपाईको कार्यक्षेत्र त्यहाँका स्थानीय नागरिक जनता प्रति संस्था प्रतिको उत्तरदायित्व के हो त्यसका निमित्त प्रतिबद्धता हामी यो संस्थाको तर्फबाट सधैं जिम्मेवारपूर्वक काम गर्छौं यो क्षेत्रमा काम गर्छौं भनेर प्रतिबद्धता व्यक्त गर्ने र कार्यक्रम गर्दै गर्दा कहिलेकाहीँ त्रुटि भएको हुन सक्छ कसैलाई बोलाउन त्रुटि भएको हुन सक्छ कोही सहयोगीहरूलाई चाहिँ सम्झिन प्रशंसा पत्र वितरण गर्न धन्यवाद ज्ञापन गर्न या अन्य कुनै कार्यक्रममा त्यही बेला कार्यक्रमको सिलसिलामा कार्यक्रम गर्दाखेरि कोही कसै साथीभाइहरूले बोलेका कुराहरूमा र म आफैले बोलेका कुराहरूमा अथवा जानन्जान काहीँ कार्यक्रम गर्दाखेरि केही त्रुटि भएको छ भने म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि क्षमा प्रार्थी छु भएको हुनसक्छ हुन्छ कहिलेकाहीँ त्यस्तो केही समस्या आइदिन सक्छ त्यो कसैलाई नराम्रो पर्न सकेको हुनसक्छ कसैको कारणले र काम गर्ने क्रममा केही त्रुटि भएको हुनसक्छ हुन्छ काम गर्दा विभिन्न अवस्थाहरू सिर्जना गर्छ त्यसले भनेको झेल्न सक्छ खानपिन पनि हुनसक्छ त्यहाँ अनि यातायात गाडीको कुरा पनि हुनसक्छ हल व्यवस्थापनको कुरा हुनसक्छ माइकको कुरा हुनसक्छ व्यवस्थापन गर्ने क्रममा केही न केही काहीँ न काहीँ कुनै न कुनै कार्यक्रम गर्दा तपाईँ एउटा सामान्य घरमा विवाह व्रतबन्ध या चाहिँ पूजा केही गर्नुहोस् न त्यहाँ पनि एउटा सानो त्रुटि भइरहेको हुन्छ तपाईँले बोलाउन छुटिरहेको हुन्छ मान्छेहरूलाई त्यसले गर्दा आफूलाई थाहा नभए पनि यदि केही त्यस्तो त्रुटि भएको छ भने क्षमा चाहन्छु भन्ने कार्यक्रम सहित मन्तव्य समापन भन्ने कुरा अलि मिलेन यो टाइपिङ त्रुटि हो पुनः उपस्थित जति पनि हुनुहुन्छ यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दछु आभार व्यक्त गर्दछु र यो आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु भन्ने घोषणा पनि भन्छन् आजकल घोषणा त्यति राम्रो मान्दैनन् कहीँ कहीँ भनिरहेको हुन्छन् तर कार्यक्रम समापन भएको बेहोरा अनुरोध गर्दछु भनेर कार्यक्रम समापन गर्न सकिन्छ